सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ लम्पी स्किन सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशमा लम्पी स्किन रोगको सङ्क्रमण नियन्त्रण गर्न प्रदेश सरकार र स्थानीय तहले उच्च प्राथमिकता दिन थालेका छन्। यसका लागि धमाधम पशुलाई सो विरुद्धको खोपसहित सचेतना कार्यक्रम सञ्चालन गरिएका छन्। धनुषामा करिब 29,000 पशुमा लम्पी स्किन विरुद्धको खोप लगाइएको छ। गत साउन 32 गतेदेखि 28 गते 32 गतेसम्म 28,995 पशुमा खोप लगाइएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनुषाले जनाएको छ। केन्द्रका प्रमुख डाक्टर सञ्जीव कुमार ठाकुरले जिल्लाका 18वटै पालिकामा 29,580 पशुलाई खोप लगाइएको जानकारी दिनुभयो। यसमध्ये प्रदेश सरकारबाट 7,995 र सबै स्थानीय तहबाट 21,400 मात्रा खोप प्राप्त भएको पनि उहाँले बताउनुभयो। जिल्लामा 29,446 गाई तथा गोरु र 134 भैँसी तथा राङ्गा लम्पी स्किनबाट सङ्क्रमित भएका थिए भने तीमध्ये 680 गाई तथा गोरु मरेका थिए। जिल्लामा सुरुमा आक्रामक रूपमा फैलिए पनि हाल रोग करिब नियन्त्रणमा आएको केन्द्रले जनाएको छ। लम्पी स्किनको सङ्क्रमणपछि पशु चौपायाको शरीरमा घाउ फोका आउने र खुट्टा सुनिने गरेको छ। यसले गर्दा दुध घट्ने र घाँसपात राम्ररी नखाने जस्ता समस्या देखिने गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। मङ्गलबार सीबीआई राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाइएको हो। सीआईबीले गरेको अनुसन्धानमा 2049 देखि 2070 सालसम्म 5 पटक गरी ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको खुलेको छ। सो जग्गा हिनामिना प्रकरणमा सीआईबीले काङ्ग्रेस नेता एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गछदार सहित 200 जनाभन्दा बढीलाई प्रतिवादी बनाएर मुद्दा चलाउने राय दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता महेश प्रसाद खत्रीले आगामी शुक्रबारसम्म प्रतिवेदन अध्ययन गरी मुद्दामा लैजाने जानकारी दिनुभयो। आरोपीलाई पक्राउ गरेको 60 दिनभित्र मुद्दा चलाउनुपर्ने व्यवस्था छ। भूमाफियाहरू रामकुमार सुवेदी, शोभाकान्त ढकाल र भाटभटेनीका सञ्चालक मिन बहादुर गुरुङलाई जग्गा हिनामिना प्रकरणमा मुख्य योजनाकारका रूपमा राखिएको छ। यी 3 अभियुक्तकै योजनामा ललिता निवासको जग्गा हिनामिना भई व्यक्तिका नाममा पुगेको सीआईबीको निष्कर्ष छ। मुद्दामा जुन सीआईबीले छानबिन गरिरहेको थियो, अनुसन्धान गरिरहेको थियो, त्यसको चाहिँ आज सीआईबीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ समक्ष पेश गरेको अवस्था छ र अबको 2-4 दिनमा चाहिँ हदम्यादभित्र यसको अभियोजन काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र तयार गरेर दायर गर्ने काम सुरु भएको छ। अब भर्खर फाइल आएको अवस्था छ र फाइल अध्ययन पश्चात अब मुद्दा के कस्तो छ, कसरी अभियोजन गर्ने भन्ने कुरा अभियोग पत्र तयार भएपछि यहाँहरूलाई हामीले अपलोड गर्छौँ हाम्रो वेबसाइटमा। अभियोग पत्र नै पाइन्छ। जग्गा हिनामिना गर्न सघाए बापत 22 रोपनी परिवारका नाममा घुस लिने सुधीर शाह सहित पूर्व कर्मचारीलाई पनि बिगो कैद र जरिवाना माग दाबी सहित मुद्दा चलाउने सीआईबीले राय दिएको छ। हिनामिना प्रकरणमा मुछिएका मुख्य राजनीतिक निर्णायकधारी पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई प्रतिवादी नबनाई साक्षीको रूपमा मात्र राखेको छ। गत आइतबार पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईसँग सीआईबीले बयान लिएको थियो, तर उनीहरूलाई साक्षीका रूपमा बयान कागज मात्र गराइएको थियो। संसद अवरोध खुलाउन मङ्गलबार बस्ने भनिएको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको छ। सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग गठन र संसदको अवरोध खुलाउने विषयमा दिउँसो 3 दलका शीर्ष नेताहरू बसेर टुङ्ग्याउने तयारी रहेको थियो, तर
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि सिंहदरबारमा बस्ने भनिएको शीर्ष नेताहरूको बैठक एजेन्डामै प्रवेश नगरी स्थगित भएको हो। त्यसैगरी राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको पद तथा गोपनीयताको शपथ रहेकोले समयाभावमा पनि बैठक बस्न नसकेको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको तस्करीका सुन छानबिनका लागि गठन गरिने उच्चस्तरीय छानबिन आयोगबारे मस्यौदा समितिले तयार पारेको मस्यौदालाई शीर्ष नेता बसेर अन्तिम रूप दिने र संसदको अवरोध खुलाउने बैठक डाकिएको थियो। सहमति नभएको भन्दा पनि आज पनि केपीजीको स्वास्थ्य स्थिति राम्रो भएन भनेर उहाँ आउनु भएन, त्यसकारण भोलिलाई चाहियो। प्रमुख प्रतिपक्षी दलले माग गरे अनुसार नै जाँचबुझ आयोग ऐन 2026 बमोजिम नै आयोग गठन गर्ने र त्यो आयोगले कार्य प्रारम्भ गर्ने भन्ने खालको एउटा सहमति भएको हो। तीनजना माननीयले त्यो काम पनि करिब करिब पुरा गर्नुभएको छ र शीर्ष नेताहरूको बिचमा राखेर छलफल गराएर आज टुङ्ग्याउने कुरा थियो। एउटा त के भयो भने आज 4 बजे नै सम्माननीय प्रधान न्यायाधीशज्यूको चाहिँ शपथ गराउनु, त्यसमा प्रधानमन्त्रीज्यू पनि जानुपर्ने, सभामुख पनि जानुपर्ने भएको हुनाले चाहिँ आज समयले पनि अलिकति अपुग हुन गयो। अर्को कुरा चाहिँ नेकपा एमालेका सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यू पनि सामान्य ज्वरो आएको कारणले उहाँले अस्वस्थ हुनुभयो। त्यही पनि म अब आउन पर्छ भने म ज्वरो आएको छ, औषधि खाइराखेको छु, म चाहिँ निस्कन्छु नि त भन्दै हुनुहुन्थ्यो। तर पनि फेरि यतापट्टि सम्माननीय प्रधान न्यायाधीशज्यूको शपथ ग्रहण पनि अब लगत्तै हुने भयो हुनाले समय व्यवस्थापन गर्न गाह्रो भयो। त्यस कारणले भोलि करिब करिब 11 बजीतिर बस्ने गरी टुङ्गो चाहिँ भइसकेको छैन, तर सायद भोलि 11 बजे बस्ने गरी आजलाई हामी उठ्छौँ। हामीलाई चाहिँ के लाग्यो भने अहिले अब यो शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको यो बदनाम हुनु मात्र हो। यो त्यसमा साक्षी बस्नुको खासै त्यति धेरै अर्थ र तुक पनि नदेखेको हुनाले सम्भवतः हामी छलफल गर्छौँ। यो उहाँहरूलाई नै टुङ्ग्याउने जिम्मा उहाँहरूलाई नै सल्लाह गर्छौँ। यो सल्लाह गर्नु पनि चिजै केही छैन, यति सामान्य कुरा छ। यो सामान्य कुरालाई पनि यो लम्बे तान गर्ने जुन एउटा उहाँहरूको परम्परा छ, यो परम्पराबाट हामीलाई चाहिँ अब मलाई चाहिँ कता कता के लागिरहेछ भने यो यसको साक्षी बस्नुको चाहिँ कुनै अर्थ पनि छैन। अब उहाँहरूले टुङ्गाउनु होला भनेर आफ्नो ढङ्गले अगाडि बढ्नुपर्छ कि भन्ने हामीलाई लागिरहेछ। गत साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले विमानस्थलबाट बाहिरिँदै गरेको 61 किलो सुन समातेको थियो। साउन 10 यता प्रमुख प्रतिपक्षी दल एमालेले उच्चस्तरीय छानबिन आयोगको माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ। तर हिजो सोमबार दलहरूबीच उच्चस्तरीय छानबिन आयोग गठन गर्न सहमति भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एकीकृत समाजवादीको छायाका कारण राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले नगएको बताउनु भएको छ। मंगलबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादीको छाया परेकोले एमाले राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नगएको बताउनु भएको हो। उहाँले माधव नेपालको छाया बैठकमा परेकोले एमाले नेताहरू अनुपस्थित भएको बताउनुभयो। अध्यक्ष नेपालले आफूहरूसँग त्यस्तो संकीर्णता र सानो चित्त नभएको भन्दै साझा विषयवस्तुमा सबैसँग हातोमालो गर्दै अघि बढ्न चाहेको बताउनुभयो। उहाँले आफूहरूसँग न्यूनतम संस्कार र संस्कृति रहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले आफ्नो मनमा नेपाली समाजलाई मुक्ति दिलाउने र नेपालमा समाजवादलाई कसरी साकार पार्न सकिन्छ भन्ने सोच र चिन्तन मात्र रहेको बताउनुभयो। अध्यक्ष नेपालले तात्कालिक नेकपा एमालेबाट विद्रोह गर्नु उचित र जायज भएको बताउनुभयो। उहाँले आजसम्म घटनाक्रमहरूले आफूहरूले विगतमा गरेको विद्रोह जायज थियो भन्ने कुरालाई बारम्बार पुष्टि हुँदै आएको बताउनुभयो। जुनसुकै कोणबाट हेर्दा पनि विद्रोह जायज भएको उहाँले जिकिर गर्नुभयो। कि त्यतिखेर हामीले बरु एमालेसँग नभए पनि अर्कोसँग मिलेर गएको भए हुन्थ्यो कि भन्ने छलफलको विषय गर्न सकिएला, छलफलको विषय बनाउन सकिएला, हामी विचार विमर्श चाहिँ गर्न सकौँला, कल्पना गर्न सकौँला। त्यसपछि त्यहाँ भुक्तमान भोगेको भए के हुन्थ्यो भन्ने कुरा पनि आफ्नो ठाउँमा छँदैछ। त्यस हुनाले विगतको सन्दर्भमा हामी धेरै अहिले गइरहनु पर्ने आवश्यकता मैले ठानेको छैन। तर अहिले पनि हाम्रो दिमागमा उठिरहेको छ
कि हाम्रो पार्टी जुन विद्रोहबाट निर्माण भएको छ त्यो विद्रोहको औचित्य थियो कि थिएन, त्यसलाई हामीले पुष्टि गर्न सक्यौँ कि सकेनौँ, यो प्रश्नको जवाफ अन्त होइन। सबभन्दा पहिले हामी केन्द्रीय कमिटीका सदस्यहरू, हामी नेतृत्वदायी तहमा भएका नेताहरू त्यस बारेमा प्रश्न छौँ कि छैनौँ, कायम राख्छौँ। न्यूनतम संस्कार कायम राख्छौँ। कसैको निम्ति 2 महिनाको समय तोकिएको हुन्छ, कसैको निम्ति 3 महिनाको समय तोकिएको हुन्छ। त्यो न्यूनतम त्यो अवधिमा एक पटक गर्नै पर्छ भन्ने हो। त्योभन्दा बढी गर्नको लागि फेरि सोधिरहनु पर्दैन। आवश्यकताले गर्दाखेरि त्योभन्दा बढी पनि बैठक बस्न सकिन्छ। सरकार कतिको प्रभावकारी हुन सकेको छ, केन्द्रीय सरकारका प्रभावकारिताहरू कस्ता छन्, केही कुराहरू उठेको छ कि हामीसँग विचार भएन, त्यसलाई हामीले एकचोटि पल्टाएर हेरेका छौँ भने त्यस्तो कुरा ती दस्तावेजमै प्रश्न पारिसकेको छ। यसका बावजुद उहाँले विद्रोह औचित्यपूर्ण रहेको कुरामा प्रश्न हुन केन्द्रीय सदस्यहरूलाई आग्रह गर्नुभयो। केन्द्रीय सदस्यहरू विश्वस्त भएमा तल्लो कमिटी र नेताहरूलाई पनि विश्वस्त बनाउन सकिने उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठक बुधबार अपराह्न 3 बजे बस्ने भएको छ। निर्धारित बैठक विशेष कारणवश बस्न नसकेकोले बैठक बुधबारका लागि सारिएको संघीय संसद सचिवालयले जनाएको छ। यसअघि प्रतिनिधि सभामा बैठक अपराह्न 3 बजेका लागि राखिएको थियो। सो बैठक बस्न नसक्ने भएकोले सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको नियमावली 2079 को नियम 6 को उपनियम 3 बमोजिम बुधबार अपराह्न 3 बजे बस्ने गरी निर्धारण गर्नुभएको संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार विद्युत उत्पादनबाटै आत्मनिर्भर अर्थतन्त्र बनाउने बाटोमा लागेको बताउनु भएको छ। भरतपुर 220-132 किलोभोल्ट सब स्टेशन र हेठौरा भरतपुर बर्दघाट 220 केबी डबल सर्किट प्रसारण लाइनको समुद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले यसका लागि सरकारले निजी लगानीकर्तालाई विद्युत उत्पादनमा प्रोत्साहन गरेको प्रश्न पार्नुभयो। उहाँले अन्तर्देशीय प्रसारण लाइन विस्तार गरी विद्युत व्यापारलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। बङ्गलादेशसँग विद्युत व्यापारको ढोका खोलेको बताउँदै उहाँले असन्न चीन भ्रमणमा पनि विद्युत व्यापारको सम्भावनाबारे छलफल हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफूहरूको जोड धेरैभन्दा धेरै विद्युत स्वदेशमा खपत गरी जनताको जीवन स्तर उकास्नेतर्फ सरकारको जोड दिएको प्रश्न पार्नुभयो। उहाँले विद्युत क्षेत्रको विकासमा उत्पादन, प्रसारण र वितरणको रीति लिनुपर्ने भन्दै विगतको तुलनामा विद्युतको उत्पादन बढेको बताउनुभयो। चाहिएको बेलामा विद्युत लिने र धेरै भएको बेलामा विद्युत बेच्ने दुईटै काम हामीले अहिले सुरु गरि नै सकेका छौँ। यहाँहरूलाई थाहा भएकै छ, भर्खरै हाम्रो भारत भ्रमणको बेलामा 10,000 मेगावाट 10 वर्षभित्र व्यापार गर्ने सम्झौता भएको छ। प्रारम्भिक हस्ताक्षर पनि भएको छ र त्यसको एउटा समारोहका साथ घोषणा गर्ने तयारी पनि भइराखेको छ। भने अहिले नै फेरि पहिलोचोटि धेरै वर्षदेखि प्रतीक्षा गरिएको, नेपालले प्रतीक्षा गरेको कुरा, बङ्गलादेशसँग विद्युत व्यापार गर्ने कुरा, बङ्गलादेशसँग अन्य व्यापारलाई पनि सहजीकरण गर्ने कुरा नेपाली जनताले धेरै वर्ष पहिलेदेखि चाहेको, आवश्यक ठानेको कुरा थियो र अहिले पहिलो पटक नेपाल, भारत र बङ्गलादेशको बिचमा त्रिपक्षीय एउटा सैद्धान्तिक समझदारी बनेको छ र अब नेपालको विद्युत बङ्गलादेश पठाउने बाटो पनि खुलेको छ। त्यसकारण हाम्रो एकातिर जोड देशभित्रै बढीभन्दा बढी विद्युत खपत गर्ने र नेपाली जनताको जीवनलाई सहज बनाउने, विकासलाई गति दिने, जस्तो अहिले चुलोदेखि भेहिकलहरूसम्म, गाडीहरूसम्म पनि विद्युतबाट नै चलाउने प्रक्रिया सुरु भएको छ र त्यसले बिस्तारै गति दिँदैछ। त्यसले देशको अर्थतन्त्रमा पनि निकै सकारात्मक प्रभाव पार्न सुरु गरिसकेको छ। हामीले तेलको आयातलाई धेरै घटाउन सकिन्छ विद्युतबाट र हामीसँग भएको यो क्षमताको अभिवृद्धिबाट देशको अर्थतन्त्रलाई पनि धेरै सुधार गर्न सकिन्छ। यस अर्थमा हामीले यी तीनटै क्षेत्र
नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र युरोपेली लगानी बैंक EIB को सहुलियतपूर्ण ऋणबाट सब स्टेशन र नेपाल सरकार तथा प्राधिकरणको लगानी र विश्व बैंकको सहुलियतपूर्ण ऋणबाट हेटौडा भरतपुर बर्दघाट 220 kV प्रसारण लाइन निर्माण गरिएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले बंगलादेशसँग विद्युत व्यापार सम्झौता छिटै हुने बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री बस्नेतले सम्झौता सम्बन्धी यसै वर्ष औपचारिक रूपमा घोषणा समेत गरिने जानकारी दिनुभयो। उहाँले औपचारिकता दिनुपर्ने केही काम बाँकी रहेको र त्यो अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। सम्झौतापछि कार्यान्वयनमा जाने र वर्षामा विद्युत बढी उत्पादन हुने र सुखायाममा अपुग हुने स्थिति छिट्टै समाधान हुने मन्त्री बस्नेतको दाबी छ। उत्पादन वृद्धि गरेर वितरण प्रणालीलाई व्यवस्थित गर्ने काम हाल भइरहेको उहाँको भनाइ थियो। 50% क्षेत्रमा मात्र भएको विद्युतीकरणलाई बढाएर 98% क्षेत्रमा पुर्याउने भन्दै उहाँले हालै देखिएका समस्या छिटै समाधान हुने दाबी गर्नुभयो। यससँगै सर्वसुलभ रूपमा विद्युत व्यापार गर्ने विषयलाई समेत जोडेर एकीकृत योजनाका साथ अघि बढेको मन्त्री बस्नेतले बताउनुभयो। यसलाई सन्तुलित गर्नको निम्ति प्रसारण लाइनलाई अब थप विस्तार गर्नुपर्ने र थप व्यवस्थित गर्नुपर्ने काम आवश्यक बनिराखेको छ। हामी यो काममा लागिराखेका छौँ। अब तपाईँहरूले यता गदा देखिने जे समस्याहरू छन् यी समस्याहरू अब समाधान हुँदै अगाडि बढ्छ। यो सब स्टेसन निर्माण गर्ने प्रसारण लाइनहरूलाई व्यवस्थित गर्ने कुरा हाम्रो प्राथमिकताको काम हो। आज पनि हामी त्यही सन्दर्भमा यहाँ आइपुगेका छौँ। यहाँ सब स्टेसनलाई अब सञ्चालनमा ल्याउने, त्यसपछि भरतपुर बर्दघाट प्रसारण लाइनलाई चाहिँ सञ्चालनमा ल्याउने कामकै सिलसिलामा आज हामी यहाँ आएका छौँ। यद्यपि सँगसँगै हामी यहाँ नारायणी नदी नियन्त्रणको अन्य आयोजनाहरू छन्, त्यो आयोजनाको बारेमा पनि अध्ययन छलफल हामी गर्छौँ। यो कार्यान्वयन प्रक्रिया छिटै सुरु हुन्छ। यसको कार्यान्वयनको प्रक्रिया छिटै सुरु हुन्छ। यसलाई औपचारिकता दिनुपर्ने केही कामहरू बाँकी छन् र त्यो पनि अन्तिम चरणमा आइपुगेको छ। प्रणालीलाई व्यवस्थित गर्ने विषय होस् र सरप्लस अब विद्युतलाई व्यापार गर्ने विषय होस्, यो सबै कुरालाई हामी एकीकृत योजनाका साथ व्यवस्थापन गर्दैछौँ र यो सबैलाई अझ थप प्रभावकारी बनाउनको लागि नीतिगत अन्य कामहरू, कानुनी सुधारका कुराहरू, नीतिगत सुधारका कामहरू पनि हामी गरिराखेका छौँ। ड्राई सिजन र वेट सिजनको उत्पादनको जो असन्तुलन छ त्यसले पार्ने प्रभावहरू केही छन्, त्यो विषयमा पनि हामी ध्यान दिनुपर्ने छ। भने दोस्रो कुरा, जब हामी हाम्रो उत्पादनबाट आफै आत्मनिर्भर हुने स्थिति नै यो सबै समस्याको समाधान हो। हामीले अहिले वेट सिजनमा हामीसँग सरप्लस हुने, ड्राई सिजनमा हामीसँग अलिकति अपुग हुने जो स्थिति छ त्यसलाई हामी छिट्टै समाधान गर्दै, हामीसँग कुनै बेला 50% मात्र एरिया कभरेज थियो विद्युतको सेवा विस्तारको। 50बाट अहिले हामी 55-60 हुँदै 98मा आइपुगेका छौँ। 98% अब क्षेत्रलाई कभरेज गरेको छ हाम्रो सेवा प्रवाहको क्षेत्रमा। त्यसै गरी यो सम्पूर्ण कामलाई उत्पादन वृद्धि गर्नुपर्ने छ, त्यसको निम्ति प्रसारण लाइनलाई व्यवस्थित गर्नुपर्ने छ, वितरण प्रणालीलाई व्यवस्थित गर्ने हामी यो तीनवटै काम गर्दैछौँ र छिट्टै अब आगामी ड्राई सिजनमा अब यो समस्या नरहने गरी अब सुखायाममा पनि तपाईँहरूले अहिले यदाकदा बेहोर्नु परेको समस्या। उहाँले सबैलाई थप प्रभावकारी बनाउनका लागि नीतिगत र कानुन सुधारको काम गरिरहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले 2 वर्षभित्र सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने योजना रहेको बताउनु भएको छ। औषधि व्यवस्था विभागले आयोजना गरेको फार्मासिस्ट व्यवसायीहरूका लागि कुशल फार्मेसी सञ्चय भण्डार एवं अभ्यास सम्बन्धी क्षमता वृद्धि तालिमको अवसरमा मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा अन्य विभिन्न शीर्षकको बजेट घटाएर भए पनि नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क र प्रभावकारीको पहुँचको वृद्धि गरिने प्रश्न पार्नुभयो। मन्त्री बस्नेतले अहिले पनि देशभर गरिब, निमुखा र असहाय नागरिकलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न आफू लागि परेको भन्दै समाजमा यस्ता समस्या परेका व्यक्ति भए सम्पर्क गराइदिन पनि अनुरोध गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रको व्यथिति सुधार गरी जनतालाई सरल र सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने विषयमा कुनै सम्झौता नहुने प्रश्न पार्नुभयो। मन्त्री बस्नेतले हाल वीर अस्पतालमा लागू गरिएको बिहान 8 बजेदेखि सुरु हुने ओपीडी सेवा देशभर विस्तार गरिने योजना रहेको जानकारी दिनुभयो।
मान्छेको ज्यान बचिहाल्छ। त्यस कारणले यो मानवीय संवेदना जोडिएको विषय भएको हुनाले यो क्षेत्रमा लगानी गर्न संसारभरिका दाता, राष्ट्र, सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओ पनि लागेका छन् नि। यो धार्मिक काम गरौँ, यो पवित्र काम गरौँ, यो मानवीय काममा लगानी गरौँ भनेर हो नि वास्तवमा उहाँहरू पनि सबै यो क्षेत्रमा लाग्यो। त्यसैले मैले के भन्ने गरेको छु भने 40% बजेट घटाइदिएछ यो पटक मन्त्रालयको। म आउँदाखेरि बजेटको सिलिङ घटाएको थियो। म आएपछि हाम्रो टिमलाई लगाएर अलिकति पैसा चाहिँ थप्यौँ। उहाँहरूले पनि के भने अघिल्लो पटक काम राम्रो गरेको छैन भनेर घटाइदिएर। अब अघिल्लो पटक काम नगरेर राम्रो नगरेर घटाइदिएपछि अब राम्रो काम गर्छु भन्नेलाई पैसा नभइकन वातावरण काँडा हुन्छ त त्यति हुँदाहुँदै पनि मलाई चाहिँ के थाहा छ भने हुत्ती र बुद्धि छ भने कम स्रोत र साधनले धेरै राम्रा काम बढी गर्न सकिन्छ। बुद्धि चाहियो, हुत्ती चाहियो, गर्छु भने आँट चाहियो, क्रियाशीलता चाहियो र बुद्धि अनुसारले त्यो बुद्धि पुर्याएर गर्नु, त्यो भयो भने धेरै काम गर्न पनि सक्छौँ। त्यसैले 40% बजेटको सिलिङ घटाएर पठाएको मन्त्रालयमा आज देशभरि हामीले गरिब विपन्न निमुखाहरूका लागि निःशुल्क स्वास्थ्य उपचार भएर हामी हिँडिरहेछौँ र तपाईँहरू पनि यहाँ यत्रो मान्छे तालमा स्रोत बढ्छ। आगामी दिनहरूमा फार्मासिस्टहरूको सङ्ख्या पनि बढ्नुपर्ने देखिन्छ र भएकाहरूमा पनि जुन व्यथिति छ त्यो थितिमा जानु पर्यो। सिधै नै अब अरू कोही विद्यार्थीहरू राखेका छन्, त्यो विद्यार्थीलाई नियुक्ति पनि दिएको छैन। बाटो चाहिँ कति बाटो उसलाई नियुक्ति दियो भने कारवाही गर्ला, त पढे लेखा छैन, भर्खर पढ्दैको विद्यार्थी हो होइन, त्यो पनि नदिने। त्यसमा दुईवटा कारण छ, एउटा कम तलब दिने, अब अर्को चाहिँ छलछाममा जोगिने, छलछाम गरेर जोगिने, त्यस्तो चाहिँ भेला परेको छ। त्यसैले यी अब हामीले चाहिँ फार्मासिस्टहरू पढे लेखेर बसेका बेरोजगार पनि छन् फेरि भने ती बेरोजगारले पनि त रोजगारी पाउँछन् नि। उहाँले फार्मेसी सञ्चालन र भण्डारण पारदर्शी नभएको कतिपय औषधिको कम्पनीले दर्ता र नवीकरण नगरेको र मापदण्डअनुरूप बिक्री वितरण नगरेको पाइएकोले मन्त्रालयले अनुगमन र नियमनको कामलाई प्रभावकारी बनाउने बताउनुभयो। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक दुईतर्फी सञ्चालनमा आएको छ। केही बेर अघि पहिरो पन्छाएर उक्त सडक दुईतर्फी सञ्चालनमा ल्याइएको सडक डिभिजन कार्यालय भरतपुरका सूचना अधिकारी इन्जिनियर चण्डेश्वर शाहले जानकारी दिनुभयो। चितवन इच्छा कामना 6 नाम्सी खोला पुलमा गए राति 8 बजे पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध बनेको थियो। पहिरो हटाएसँगै सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्। पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड पटक पटक अवरुद्ध हुँदै आएको छ। अब आर्थिक समाचार। बैंक वित्तीय संस्थामा साधारण बचतबाट मुद्दतीमा परिणत भएको निक्षेप पुनः बचततर्फ फर्किन थालेको छ। बैंक वित्तीय संस्थामा तरलताको अवस्था सहज भएसँगै ब्याज दर घटाएपछि मुद्दती निक्षेपको अनुपात पनि घट्न थालेको हो। गत आर्थिक वर्षमा तरलता अभावसँगै निक्षेप बढाउने बैंकहरूले ब्याज दर बढाएका थिए। त्यसपछि बैंकहरूमा मुद्दती निक्षेपको अंश वृद्धि भयो। पछिल्ला महिनाहरूमा तरलताको अवस्था सहज भएसँगै ब्याज दर घटाएपछि मुद्दती निक्षेपको हिस्सा घट्न थालेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 79-80 सम्ममा बैंक वित्तीय संस्थासँग रहेको कुल 57 खर्ब 70 अर्ब रुपियाँ निक्षेपमा 58.9% मुद्दतीमा थियो। निक्षेप आकर्षित गर्नकै लागि 10 गुणासम्म प्रतिफल दिने गरी 21 वर्ष अवधिसम्म योजनाबाट निक्षेप सङ्कलन गरे। त्यसैले गर्दा गत आर्थिक वर्षको पुसमा मुद्दती निक्षेपको अंश 60.4% सम्म पुग्यो। 2079 पुसमा वाणिज्य बैंकहरूको ब्याज दर 12.33% सम्म पुगेको थियो। राष्ट्र बैंकको निर्देशन अनुसार बैंकहरूले साधारण बचतमा दिने न्यूनतम ब्याज भन्दा मुद्दती निक्षेपमा थप 5% बिन्दुले अधिकतम ब्याज दिन पाउँछन्। यसैगरी बैंकहरूले विप्रेषण मुद्दतीको बचतमा साधारण मुद्दतीको बचतलाई दिए भन्दा 1 बिन्दु बढी ब्याज दर दिने प्रावधान छ। बैंकहरूले भदौका लागि प्रकाशित गरेको ब्याज दर अनुसार मुद्दती निक्षेपमा 10.896% सम्म ब्याज दर निर्धारण भएको छ। 1.5 वर्ष यता बैंकर्स संघ मार्फत निर्धारण गरिएको एउटै ब्याज दर लागू गर्दै आएका बैंकहरूले साउनदेखि भने फरक फरक ब्याज दर निर्धारण गर्न थालेका छन्। अन्तर्राष्ट्रिय समाचार।
युक्रेनी ड्रोन आक्रमणमा रुसका लामो दूरीका सुपर सोनिक बम वर्षाक विमान ध्वस्त भएको छ। सेन्ट पिटर्सबर्गको दक्षिणमा रहेको TC-2 हवाई अखाडामा रहेको टुपोलेभ TU-22 विमानमा आगो लागेको देखिएको छ। ध्वस्त पारिएको रुसी TU-22 बम वर्षक विमान ध्वनिको गतिभन्दा 2 गुणा बढी गतिमा उडान गर्न सक्थ्यो। रुसले यो विमान युक्रेनको शहरमा आक्रमण गर्न व्यापक रूपमा प्रयोग गर्दै आएको आरोप छ। सो घटनामा कुनै हताहती नभएको तर केही समय मेक्सिकोका 3 ठूला विमानस्थलमा उडानहरू स्थगित गरिएका थिए। यद्यपि अहिले सेरे मतएभो र डोमोडोभोका 2 प्रमुख अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनमा आएका छन्। सोडाल्टी 2 युक्रेनको सीमाबाट झन्डै 650 किलोमिटर टाढा छ। रुसी सञ्चार माध्यमले आक्रमण भएको जानकारी दिए पनि कुनै क्षति नभएको जनाएको बीबीसीले उल्लेख गरेको छ। जापानले बिहीबारदेखि फुकुशिमा दाइची आणविक केन्द्रबाट प्रशान्त महासागरमा रेडियोधर्मी विकिरण मिसाएको पानी छोड्ने भएको छ। 10 लाख टन भन्दा बढी पानी समुद्रमा छोडिने अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जापानको यो निर्णयको छिमेकी राष्ट्र जापान मत्स्य विभागले विरोध गरिरहेको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले सबै अवस्थाको जाँच गरेर पानी छोड्न लागि बताउनु भएको छ। उहाँले पानी सुरक्षित रूपमा समुद्रमा छोडिने भएकोले कुनै खतरा नभएको पनि दाबी गर्नुभएको छ। 2 वर्षको समीक्षापछि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले गएको महिना जापानको योजनाले अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डहरू पूरा गरेको बताएको थियो। एजेन्सीले पानी समुद्रमा छोड्दा वातावरण र मानिसमा नगण्य प्रभाव पर्ने उल्लेख गरेको छ। अब खेलकुद समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले एशिया कप क्रिकेट प्रतियोगितामा खेल्ने पाकिस्तान जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शुभकामना दिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा खेलाडी, प्रशिक्षक र व्यवस्थापक लगायतलाई बोलाएर राष्ट्रपति पौडेलले मंगलबार जितको शुभकामना दिनुभएको हो। अन्तर्राष्ट्रिय प्रतियोगितामा हुने नेपालको सहभागिताले खेलाडीलाई आफ्नो व्यक्तित्व निर्माण गर्ने अवसरसहित नेपालीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने र राष्ट्रको प्रतिष्ठा एवं गरिमा बढाउन योगदान दिने राष्ट्रपति पौडेलको भनाइ छ। विश्व क्रिकेटमा भारत र पाकिस्तान जस्ता ठूला क्रिकेट टिमसँग खेल्ने अवसर नेपाली टिमका लागि थप उत्साहको विषय भएको भन्दै उहाँले सफलताको हार्दिक शुभकामना दिनुभएको हो। नेपाली टोली राति 1 बजे पाकिस्तान प्रस्थान गर्दैछ। एशिया कप अगस्त 30 देखि सेप्टेम्बर 17 तारिक अर्थात् भदौ 13 देखि 31 सम्म पाकिस्तान र श्रीलङ्कामा हुँदैछ। एशिया कप समूह ए मा नेपाल, भारत र पाकिस्तान छन्। समूह बी मा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। नेपालले भदौ 13 गते पाकिस्तान र भदौ 18 गते भारतसँग खेल्नेछन्। नेपालले पहिलो पटक एशिया कप खेल्न लागेको हो। नेपालले एशिया कपका लागि रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरिसकेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।